एकैछिन आउनुहोस्, आज म तपाईँलाई पाथिभरा देवी मन्दिरको दर्शन गराउँछु। नझुकिनुहोस् है, म तपाईँलाई ताप्लेजुङको नभई धनकुटा जिल्लाको भेडेटारबाट करिब 15-20 मिनटको पैदल दूरीमा रहेको पाथिभरा देवी मन्दिरको दर्शन गराउँदैछु। अहिले चाहिँ हामी चाहिँ भेडेटारदेखि चाहिँ अब यता पाथिभरा जाँदैछौँ। यहाँ हामीसँग हुनुहुन्छ सन्जोग। हेलो सरोजलाई पनि छ नि मगर। यस मन्दिरमा दैनिक बिहान दर्शनार्थीहरू आउने गर्दछन्। विशेष दिन तथा चाडको बेला धेरै ठाउँको भक्तजनहरूको भिड लाग्ने गर्दछ। ताप्लेजुङ जिल्लाको प्रसिद्ध पाथिभरा देवीको प्रतीक स्वरूप स्थापना भएको यस मन्दिरमा स्वदेशी तथा विदेशी श्रद्धालु भक्तजनहरूको भिड लाग्ने गर्दछ। भेडेटार चोकबाट मन्दिरसम्म पुग्ने हाल पक्की सडक बनिसकेको छ। लौ त, अब मैले सुनेको पाथिभरा देवीको किंवदन्ती सुनाउँछु है। यदि मैले सुनेको र तपाईँले सुनेको किंवदन्ती फरक छ भने कमेन्ट गर्नुहोस् है। परापूर्वकालमा त्यहाँका गोठालाहरूले पाथिभरा मन्दिर परिसरमा आफ्नो भेडीकोट बनाउने गर्थे। एक दिन अचानक रातको समयमा राखेका भेडाहरू हेर्दा हेर्दै अलप भएको र प्रत्यक्ष देवीले दर्शन दिनुभई आफ्नो उत्पत्ति स्थल र आकृतिको बोध गराउँदै भेडा बलिसहित पूजा अर्चना गर्ने निर्देशन दिनुभयो। देवीले दिएको निर्देशन अनुसार बलियो भेडा बलि दिनसाथ हेर्दा हेर्दै बिलाएका भेडाहरू जस्ताको तस्तै त्यही ठाउँमा देखिएपछि देवीको साँच्चै उत्पत्ति रहेको किंवदन्ती रहेको छ। त्योभन्दा आश्चर्यको कुरा, बलि दिएको भेडाको रगत बलि स्थलमा झर्नासाथ बालुवामा पानी हराए झैँ हराउन पुग्यो। यो देखेर आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गरेको किंवदन्ती पाइन्छ। सोही किंवदन्ती अनुसार अहिले पनि देवीकै नाममा सयौँको सङ्ख्यामा भेडाहरूको बलि दिने चलन रहेको छ। अहिले पनि पाथिभरा देवीलाई भेडा बोका र पाठीको बलि चढाइन्छ। काटमार नगर्नेहरू देवीलाई फलफुल तथा मिठाईको भोग चढाउँछन्। पाथिभरा देवीलाई अटल सौभाग्यकी प्रतीकका रूपमा मानिन्छ। त्यसैले सबै किसिमका भक्तजनहरूले देवीलाई सौन्दर्य सामग्री जस्तै सिन्दुर, टिका, गाजल, काइयो आदि अनिवार्य रूपमा चढाउने गर्दछन्। त्यस्तै पाथिभरा देवीको दर्शनका लागि साउन महिना बाहेक सबै महिना उपयुक्त मानिन्छ। ल, अहिले चाहिँ हाम्रो यात्रा हाम्रो मन्दिरको दर्शन गरियो, घुमियो, अनि त्यहाँ चाहिँ दुईवटा मन्दिर रहेछ। एउटा पाथिभरा माताको मन्दिर अनि एउटा शिव मन्दिर रहेछ। एउटा टाढामा पाथिभरा मन्दिर भयो र अर्को टाढामा शिव मन्दिर, त्यहाँदेखि हलेसी मन्दिर हुँदो रहेछ। अनि त्यहाँ पछि हामी घुम्दै फिर्दै आइपुग्यौँ यो टाढामा चाहिँ त्यो मन्दिरभन्दा अलिकति हो र त्यहाँको सानो फुच्चीहरूले चाहिँ हेलो हेलो भन्दै हुनुहुन्छ। हेलो अनि यसपछि चाहिँ हामी नाम्चेको यो भेडेटारदेखि चाहिँ केही पर अलिकति पर नाम्चेको चाहिँ आत्मा बस्ने घरमा जान्छौँ। यो ठाउँको बारेमा किन त आत्मा बस्ने घर भन्यो, किन के रहेछ, के कसो रहेछ, सबै कुरो अर्को भिडियोमा देखाउँछु। अनि अहिले चाहिँ हामी पनि मन्दिरै रहेछ। हो